नमस्कार, कार्यक्रम एबिसी वाचमा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ कार्यक्रम एबिसी वाचमा। यतिखेर धेरै हिसाबले दुःख पर्दा, साँच्चै नै अप्ठ्यारो पर्दा, सङ्कट पर्दा सम्झिने एउटा संस्था छ। नाम भन्ने बित्तिकै तपाईँहरू सबैलाई थाहा हुन्छ, रेड क्रस हो, नेपाल रेड क्रस सोसाइटी। आफै अहिले दुःखमा छ, साँच्चै भन्यो भने आफै विवादमा छ, आफै एउटा चङ्गुलमा फसेको छ। अनि यस्तो संस्थाले साँच्चै नै विपदमा परेका, साँच्चै नै अप्ठ्यारोमा परेका, साँच्चै रगत अभावमा छटपटिएकाहरूलाई साँच्चै सेवा कसरी प्रभाव गर्न सक्ला भन्ने पनि कता कता जनमानसमा प्रश्न उठेको छ। हो, खास रेड क्रसमा भएको के हो, नेपाल रेड क्रस सोसाइटीको विवाद के हो र नेपाल रेड क्रस सोसाइटीको यो विवाद समाधान कसरी हुनसक्छ, यो विषयमा छलफल गर्न मैले आज नेपाल रेड क्रस सोसाइटीका उपमहामन्त्री मनोज कुमार थापालाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? एकदम। हेर्नुहोस् त, यति तपाईँहरू पवित्र संस्था आज विवादमा छ। हजुर, हुन त यो विवाद आज मात्र होइन, निरन्तर निरन्तर भइरहेको छैन। यो विवाद गरेर यो संस्थालाई धुमिल बनाउँदा जुन खालको सेवा प्रवाह गर्नुपर्थ्यो, तपाईँहरूको सातवटा थिममध्येमा एउटा त यो वास्तवमा सेवा पनि हो होइन। यो सेवा साँच्चै नै कता कता प्रभावित त भएन एकदम। यो कस्तो छ भने, अब अहिले जब यो धरानको चाहिँ निर्वाचन हुनुपर्ने होइन, 2076 साल वैशाखको 22, 23 र 24 गते नेपाल रेड क्रस सोसाइटीको जुन निर्वाचन हुनुपर्ने थियो, त्यो निर्वाचन चाहिँ 77 जिल्लाका चाहिँ मान्छेहरू त्यहाँ उपस्थित भइसकेका थिए। तर एउटा चाहिँ त्यो बेलाको तत्कालीन सिडिओ कार्यालयबाट चाहिँ एउटा पत्र गयो, यो निर्वाचन नरोक्नु, के अरे नगर्नु र यो अधिवेशन नगर्नु भन्ने पत्र गइसकेपछि त्यहाँबाट नेपाल रेड क्रस सोसाइटीलाई चाहिँ ग्रहण लागेको छ अहिलेसम्म। र अब भनौँ न, त्यहाँबाट कस्तो भयो भने, त्यहाँसम्म के अरे त्यो निर्वाचन रोक्ने भन्ने पत्र गइसकेपछि हामी त्यहाँबाट सबै फर्क्यौँ होइन। त्यसपछि तत्कालै चाहिँ त्यो बेला के अरे सरकारले सिडिओ कार्यालय मार्फतै चाहिँ एउटा चाहिँ के त यसलाई चाहिँ विघटन गर्यो र सञ्जीव थापाको जुन त्यो कार्यकाल थियो त्यो कार्यकाललाई चाहिँ विघटन गरिसकेपछि अनि उहाँले चाहिँ त्यो मुद्दा सर्वोच्चमा चाहिँ मलाई चाहिँ मेरो टाइम अवधि हुँदाहुँदै मेरो एक वर्ष, किनभने नेपाल रेड क्रस सोसाइटीको विधानमा के छ भने, 4 वर्ष आफ्नो जुन कार्यकाल व्यतीत गरिसकेपछि 1 वर्ष कार्यसमितिको निर्णय गरेर चाहिँ थप्न पाउने प्रावधान छ होइन। र म उहाँले चाहिँ त्यही धरानमै चाहिँ कार्यसमितिको जुन रोकेपछि कार्यसमितिको चाहिँ मिटिङबाटै उहाँले 1 वर्ष चाहिँ म्याद थप्नुभयो, विधानअनुसार चाहिँ थप्नुभयो। त्यो थपेको चाहिँ थपेर चाहिँ काठमाडौँ आउने बित्तिकै केही दिनपछि नै तत्कालीन के अरे सञ्जीव थापाको चाहिँ कमिटी विघटन गरेपछि उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले चाहिँ उहाँलाई चाहिँ ल यो के अरे कार्यावधि भएकै र चाहिँ मन्त्री परिषदले गर्नुपर्ने निर्णय सिडिओ कार्यालयले चाहिँ यो विघटन गरेको भएर चाहिँ यसलाई चाहिँ के अरे यो अन्तरिम आदेश दिने भनेर त्यो काम गर्न दिनु भनेर दिइसकेपछि अब हामीले रेगुलर काम गर्न थाल्यौँ। तर त्यो बेलामा निर्वाचन गर्ने पटक पटक प्रयास गर्दा पनि कस्तो कोभिड भयो, कोभिडले गर्दा मान्छे जम्मा हुन नसक्ने होइन, धेरै मान्छे जम्मा हुन नसक्ने भएपछि निर्वाचन हुन सकेन। र त्यसपछि 2077 सालको के अरे असार मसान्तमा चाहिँ हाम्रो म्याद सकियो भनौँ न अब एउटा हिसाबले, किनभने हामीले जुन विधानले थप्नुपर्ने समय त्यो बेलामा थपिसकेपछि 77 साल असारमा चाहिँ हाम्रो म्याद सकियो। र त्यो म्याद सकिसकेपछि सरकारले चाहिँ यो समाज कल्याण ऐनको 2049 धारा 20 1 प्रयोग गरेर चाहिँ नेत्र प्रसाद तिमिल सेनाको चाहिँ अध्यक्षतामा 3 महिनाको लागि भनेर, किनभने यो कस्तो हुन्छ निर्वाचन हुन सकेन एउटा विविध कारणले त्यो कमिटी चाहिँ भङ्ग भयो भने सरकारले चाहिँ त्यो कमिटी गठन गर्न पाउँछ होइन। र त्यो कमिटीले चाहिँ 3 महिनाभित्र भनेको तदर समितिले त्यो 3 महिनाभित्र चाहिँ चुनाव गराइ सक्नुपर्ने पर्ने हुन्छ। तर अब त्यो 3 महिनामा जुन सरकारले गठन गरेको साउन 12 तदर समितिले आफ्नो 3 महिनाको जुन अवधि थियो त्यो 3 महिनाको अवधिभित्र चाहिँ चुनाव गर्न सकेन। नसकेपछि अब विभिन्न कारण देखाएर, कोभिड अरू विभिन्न कारण देखाएर चाहिँ चुनाव गर्न नसकेपछि उहाँ फेरि सरकार कहाँ जानुभयो, मेरो तिमीहरूले गठन गरिदिएको तपाईँहरूले गठन गरिदिएको मेरो अवधि सकियो र मलाई फेरि चाहिँ म्याद थपिदियो भनेर चाहिँ उहाँहरू जानुभयो। र नेपाल सरकारले के गर्यो भने त्यही चाहिँ के अरे समाज कल्याण ऐनलाई नै प्रयोग गरेर धारा चाहिँ के अरे 24 प्रयोग गरेर, त्यहाँ 24 के छ भने बाधा अड्काउ फुकाउ भन्ने छ, केही परिस्थिति आयो भने त्यो बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर 1 वर्षको लागि राजपत्रमै निकालेर, भनौँ न नेपाल सरकारकै राजपत्रमा निकालेर कार्तिक 4 2077 कार्तिक 4 राजपत्रमा बकैदा के भनेको छ भने 1 वर्षभित्र निर्वाचित कार्यसमिति नभएसम्मको लागि चाहिँ म्याद थप गर्ने भनेर चाहिँ त्यो के अरे लेखिदिएको छ। र अनि त्यहाँ के भयो भने अब 77 के अरे त्यो कार्तिकबाट चाहिँ उहाँहरूको फेरि 1 वर्ष सुरु भयो। सुरु भइसकेपछि उहाँले गर्नुपर्ने निर्वाचन गर्नुपर्ने र त्यो निर्वाचन नगरिकन उहाँ के गर्न थाल्नुभयो भने विधान संशोधन गर्ने, आफू अनुकूल विधानहरू बनाउन खोज्ने र अनि भएका जिल्ला शाखाहरूलाई चाहिँ विघटन गर्ने। यो काम भइसकेपछि
उहाँले कार्तिक तिन गतेसम्म पनि केही पनि गर्न सक्नु भएन, निर्वाचन गर्नेतिर त उहाँहरू लाग्नु नै भएन. गएको कार्तिकको कुरा, उहाँ त्यो बेला चाहिँ निर्वाचन गर्नतर्फ उहाँहरू लाग्नु नै भएन. अनि नलागिसकेपछि उहाँले के गर्नुभयो भने, अब पहिलोचोटि सरकारले गठन गर्यो, दोस्रोचोटि म्याद सकेर फेरि सरकार कहाँ गएर चाहिँ एक वर्ष म्याद थप्नु हो. तर पछि के गर्नुभयो भने, आफ्नो म्याद कार्य समिति आफैले चाहिँ असोजको चाहिँ के त 2 गते कार्य समिति चाहिँ बस्यो र कार्य समितिले आफ्नो म्याद 3 महिना थप्नु भयो र त्यो 3 महिनालाई वैधानिकता कसले गरिदियो भने, उच्च अदालत पाटनले चाहिँ वैधानिक गरिदियो र पुस 2 गतेसम्म चाहिँ निर्वाचन गरिसक्ने भनेर उहाँहरूलाई जिम्मेवारी दिनुभयो र पुस 2 गतेसम्म पनि उहाँले निर्वाचन गर्न सक्नु भएन र त्यो निर्वाचन गर्न नसकिसकेपछि सरकारले चाहिँ अनि 77 पुसको चाहिँ 14 गते चाहिँ के अरे त्यो के अरे तर समिति विघटन गरेर आफ्नो म्याद सक्यो भनेर भनौँ न, विघटन गर्नै परेन. सरकारले आफूले गठन गरेको एउटा संस्थाको टाइम सकिसकेपछि त कि सरकारले थपिदिनु पऱ्यो, अन्त त्यो टाइम नसकेपछि टाइम सक्यो भनेर चाहिँ नेपाल सरकारले चाहिँ पुस 14 गते यो 78 पुस 14 गते चाहिँ के अरे तर समिति गठन गर्यो र त्यो तर समिति गठन गरिसकेपछि होइन, हाम्रो तत्कालीन चाहिँ त्यो बेलाको पूर्व अध्यक्ष नेत्रप्रसाद तिमिल सिन्हाज्यू चाहिँ सर्वोच्च जानुभयो. सर्वोच्चले चाहिँ 23 गते एउटा फैसला के गरिदियो भने, अल्पकालीन अन्तरिम आदेश भनेर दुवै पक्षलाई चाहिँ झिकाएर सरकारले गठन गरेकोलाई चाहिँ यथास्थितिमा राख्ने होइन, 30 गतेसम्म पुस 30 गतेसम्म र चाहिँ त्यो बेलासम्म चाहिँ त्यो सरकारले गठन गरे समितिले काम नगर्ने भनेर एउटा अल्पकालीन अन्तरिम आदेश जारी गर्यो. त्यसपछि हामी त्यो बेलाको चाहिँ जुन सरकारले बनाएको समितिले काम गर्न चाहिँ काम गरेन, सरकारको के अरे अदालतको आदेशलाई चाहिँ पालन गरेर उसले काम गरेन. तर 30 गते जाँदाखेरि 30 गते अब फैसला हुन सकेन. त्यसपछि पटक पटक यसको पेशी तोकियो, 14-15 चोटि चाहिँ पेशी तोकिसकेपछि पनि यसको फैसला हुन सकेन र सरकारले पुस 14 गते गठन गरेको समितिको म्याद पनि 3 महिना सकियो. त्यसपछि अब संस्थामा चाहिँ केही ग्यापिङ भयो भनौँ न, अब यत्रो अन्त तपाईँले अघि भने जस्तै यत्रो चाहिँ एउटा चाहिँ के अरे अन्तर्राष्ट्रिय संस्था, सरकारको एउटा सहयोगी निकाय होइन, विपदको बेलामा काम गर्ने, जसले दुःख पर्दा पनि सम्झिने संस्था, चाहे त्यो ब्लडको लागि होस्, चाहे त्यो विपदको लागि होस्, चाहे स्वास्थ्यको लागि होस्, जुनसुकै कुराको लागि पनि सम्झिने संस्थामा चाहिँ ग्याप रहेपछि त्यही बेलामा फेरि के अरे कस्तो रह्यो भने, जेनेभामा चाहिँ एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स हुने र त्यो कन्फरेन्समा पनि भाग लिन नगयो भने नेपाल चाहिँ निलम्बित हुने सम्भावना, देशको यो के अरे भनौँ न यहाँको गन्जागोल विभिन्न राजनीतिक उसले गर्दाखेरि यो चाहिँ एकदम छवि चाहिँ यसको बिग्रिराखेको थियो. त्यो भएको भएर सरकारले चाहिँ अस्ति चाहिँ अब यो जेठ 31 गते फेरि पुनः चाहिँ के अरे नेपाल त्यही धारा प्रयोग गरेर जुन के अरे यो समाज कल्याण ऐन 2049-20 प्रयोग गरेर चाहिँ यो 3 महिनाको लागि चाहिँ गठन गरेपछि अब फेरि उहाँहरू चाहिँ अस्ति अदालत जानुभयो. अदालतले फेरि के गरिदियो भने, सरकारलाई पनि कारण देखाओ आदेश जारी गरेर यो 27 गतेसम्म चाहिँ होइन के अरे यथास्थितिमा रहने र दुवै पक्षलाई चाहिँ झिकाएर चाहिँ अब त्यो दिन छलफल गर्ने र अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा चाहिँ छलफल गर्ने भनेर त्यसरी एउटा आदेश भयो. र अर्को चाहिँ के रह्यो भने, अब त्यो आदेश भइसकेपछि अब त्यहाँ अदालतले काहीँ कतै बोलिदिएको छैन, पहिलाको समितिको पनि म्याच छ, तिमीहरू गएर काम गर भनेर काहीँ त्यस्तो बोलिदिएको छैन. तर अस्ति 21 गते चाहिँ उहाँहरू चाहिँ अब जबरजस्ती अब होइन के अरे रेडक्रसभित्र चाहिँ गई रेडक्रस कर्मीहरू मान्छेहरू लिएर गएर एकदम अब त्यो तोडफोड गर्ने होइन अब चाहिँ सबैलाई चाहिँ झगडा गरेर चाहिँ त्यस्तो वातावरण भएपछि प्रहरीहरू प्रवेश गरेर दुवै पक्षलाई राखेपछि अहिले यो अवस्था चाहिँ आइराखेको छ. त्यही त विवादको जडो खास गरेर तपाईँहरू खास कतिपय ठाउँमा त विवाद समाधान गर्न समन्वय गर्ने संस्था पनि हो कि, एकदम कतिपय ठाउँमा झगडा मिलाएको पनि थाहा छ कि एकदम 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 होइन, तर तपाईँहरू आफै बिचमै खालको एउटा हिसाबको पक्ष विपक्ष यो त्यो भने जस्तो भइरहेछ होइन. सामान्यत यहाँ अदालतले टुङ्गो नलाइकन नटुङ्गिने नै विषय देखिया होइन, हुन त अब सरकार पनि अदालतले नै टुङ्गिदिएको छ, अब यो सबैतिर सबै संस्था पनि अदालतले नै टुङ्ग्याउनु पर्ने परिस्थिति बनिया छ. तथापि यो भनौँ न, यो संस्था त तपाईँ एउटा अहिले उपमहामन्त्री हुनुहुन्छ, तपाईँका सम्बन्ध भन्नुहोस् पहिलाका टिम पनि सबै तपाईँकै साथी हुन् होइन, तर कस्तो लाग्दैन जस्तो सामान्य यो हामी मिलेर बसेर समाधान गराउन किन नसके होला भन्ने लाग्दैन एकदम. हेर्नु यो अब एकदम तपाईँले सान्दर्भिक प्रश्न उठाउनु एकदम दुःख लाग्छ क्या, किनभने एकदम जहिले पनि कस्तो भने नेपालमा एउटा यसले छुट्टै छवि बनाएको थियो होइन, समुदायमा कस्तो थियो भने कोही नपुगे पनि रेडक्रस आएन, विपदको बेलामा रेडक्रस किन आएन भन्ने एउटा खालको चाहिँ सन्देश सबै समुदायमा चाहिँ पुगिराखेको थियो. तर भइदियो के भने, जब मैले अघि पनि भने जब धरानको अधिवेशन जब रोकियो सरकारबाट, एउटा के अरे विधान्त गठन भएको एउटा संस्थालाई विधान्त चुनाव गर्न जाने एउटा चाहिँ के अरे कार्य समितिलाई चुनाव गर्न नदिएपछि त्योबाट चाहिँ सिर्जना भएको यो अवस्था हो होइन. र हामीले पनि के भन्यो भने, जस्तै अब सञ्जीत थापाको
के अरे असारमा जुन म्याच सकिएपछि नेत्रप्रसाद तिमिलसेनाको अध्यक्षतामा जुन गठन गर्यो डाक्टर नेत्रप्रसाद तिमिलसेनाको अध्यक्षतामा उहाँहरूलाई सबैले सहयोग गरे थियो क्या किनभने अब एउटाको टाइम सकियो सरकारले त्यही भएर चाहिँ एउटा चाहिँ नेपालीहरूको सोसाइटीको एउटा चाहिँ वैधानिक बाटो खुलाउनको लागि जुन गठन गरेको थियो त्यो नेत्रप्रसाद तिमिलसेनाज्यूले चाहिँ त्यो खुरुक्कै आएर चाहिँ निर्वाचन गरिदिएको भए यो अवस्था चाहिँ सिर्जना हुन्थेन हामीले पटक पटक के अरे एक वर्ष थप्दा पनि काहीँ कतै कसैले भनौँ न उहाँको चाहिँ त्यो काम गर्ने चाहिँ के अरे सरकारले गठन गरेर जुन जिम्मेवारी चाहिँ उहाँहरूलाई दिएको थियो त्यो जिम्मेवारी पुरा गर्नको लागि रेड क्रसका 77 जिल्ला शाखा र रेड क्रस कर्मीहरूले काहीँ कतै कुनै ठाउँमा चाहिँ हस्तक्षेप पनि गरेनन् र त्यसलाई चाहिँ सहयोग गर्दै गरे तर जब उहाँले विधान संशोधन गर्ने जुन आफ्नो माइनोरिटी नभएको विधान संशोधन गर्ने जिल्ला शाखाहरू भङ्ग गर्ने गर्न थालेपछि चाहिँ अनि मात्र अलिकति चाहिँ के हुन थाल्यो यसमा विस्तार विरोध भयो र एउटा द्वन्द्वको चाहिँ अवस्था चाहिँ सिर्जना भएर अहिले यो अवस्था चाहिँ सिर्जना भएको छ होइन अब हामीले पटक पटक प्रयास पनि गरे हो होइन एउटा कस्तो भने यो प्रयास चाहिँ कसले गर्नुपर्छ भने जसले यसको नेतृत्व ल्याएको छ त्यो व्यक्तिले नै यसको प्रयास गर्नुपर्छ क्या यसलाई चाहिँ एउटा निकास दिने वैधानिक बाटो कसरी खुलाउने र समग्र एउटा रेड क्रसको इमेजलाई र अन्तर्राष्ट्रिय छविलाई कसरी बचाउने भन्ने कुरा जो नेतृत्वमा छ त्यसले नै त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ तर नेत्र सरले त्यो भूमिका निर्वाह कहिले पनि गर्न चाहनु भएन उहाँ चाहिँ विघटन गर्ने एकलोटी कब्जा गर्ने र आफू अनुकूल चाहिँ के अरे संस्था चाहिँ गठन गर्ने भन्ने मनसाय भएपछि मात्र यो द्वन्द्व सिर्जना भएको जसरी राजपत्रको अघि तपाईँले उल्लेख गर्नुभयो राजपत्रमा बगाइसँग लेखिएपछि त्यसले नै टेकेको आधारमा उहाँहरू अर्को निर्वाचन नगरेसम्मको लागि भन्ने एक वर्ष सहित त्यो पनि एउटा जुन क्लस्टरको कारणले क्लस्टरको कारणले उहाँहरूले त्यसलाई टेकेर चाहिँ होइन आफ्नो कार्यकाल छ अहिले भन्ने पनि दावी गरिरहनु भएको त होइन त्यसमा के भन्छ त्यो राजपत्रमा के भनिदिएको छ भने एक वर्षभित्र जुन बेला निर्वाचन हुन्छ त्यो समय सक्यो भन्न खोजे हो क्या एक वर्ष त्यो सदाकाललाई निर्वाचन नभएसम्म आजीवन भन्न खोजे होइन कि जुन कार्तिक 4 गते राजपत्रमा प्रकाशित गरेर एक वर्षको जुन टाइम अवधि हो नि त्यो टाइम अवधिमा 2 महिनापछि चुनाव भयो भने पनि नयाँ कार्य समिति आइहाल्यो होइन 4 महिनापछि भने पनि नयाँ कार्य समिति आइहाल्यो तर कार्तिक 3 गतेपछि त त्यो स्वतः एक वर्ष त्यसको समाप्त भएपछि उसको म्याच चाहिँ स्वतः सकिने हो कुनै पनि के अरे राज्यले कसैलाई नियुक्ति गर्दाखेरि आजीवन भनेर त्यसले चाहिँ नियुक्ति गर्दैन एउटा निश्चित टाइम दिन्छ भनौँ न कहीँको चाहिँ जिएम नियुक्ति गर्दा होस् कहीँको अध्यक्ष नियुक्ति गर्दा होस् कहीँको केही नियुक्ति गर्दा पनि एउटा निश्चित टाइम दिन्छ नि त त्यो टाइमसम्म मात्रै आफूले गर्नुपर्ने काम गर्नुपर्छ क्या टाइम नभएपछि स्वतः एउटा चाहिँ छोडिदिनुपर्ने तर नछोडेर चाहिँ एकदम द्वन्द्वको स्थिति सृजना भएको छ अहिले त्यही त होइन यो सामान्य साँच्चै मैले अघि नै भन्ने अघिदेखि जोडेको छु रेड क्रस भन्ने बित्तिकै साँच्चै नै साँच्चै मान्छेले कुनै बेला खोज्छ भने दुःख पर्दा एकदम होइन कुनै बेला खोज्छ भने सङ्कट पर्दा सङ्कट पर्दा साँच्चै भन्नु नलाने वास्तवमा रेड क्रस यसो हेर्नुहोस् त तपाईँहरूको आधारभूत सिद्धान्त 7 आधारभूत सिद्धान्त कति राम्रो छ कति हजुर हजुर होइन तपाईँहरूको 1 नम्बर मानवता है निष्पक्षता तटस्थता स्वाधीनता स्वयंसेवा एकता विश्वव्यापकता भन्नुभएको छ यही 7 सिद्धान्त नै चलाएको छ विश्वभर अनि साँच्चै नै यो 7 सिद्धान्त फलो गर्ने हो भने त संसारमा केही पनि चाहिँ चाहिँदैन चाहिँदैन तर मलाई तपाईँ आफैलाई बरम आफ्नै भनौँ न आफ्नै हिसाबले भन्नुहोस् त अहिले रेड क्रसमा नेपालको रेड क्रस है मैले अरूको कुरा गरेँ नेपालको यो साँच्चै नै यो कहाँ लागु भयो होला भन्ने लाग्छ होइन एकदम मैले अघि त अघि पनि हाने कुरा भयो होइन यो कस्तो छ भने यो सिद्धान्तले हेर्ने हो भने विश्वको सबै रेड क्रस शास्त्रीय सोसाइटीहरू यही सिद्धान्तले चलाएको छ चाहे त्यो अमेरिका होस् चाहे त्यो बेलायत होस् चाहे नेपाल होस् यही एउटा 7 सिद्धान्तले चलाएको छ हाम्रो पनि यही 7 सिद्धान्तले चाहिँ यो चलिरहेको थियो जब त्यहाँ के सिद्धान्त घुस्यो जसको कारणले तपाईँले यत्रो होइन त्यहाँ कस्तो यहाँ सुन्न कस्तो भयो भने मैले भनिनँ एउटा त कोभिडको कारणले रोक्यो किन कोभिडले निर्वाचन होइन अदालतले निर्वाचन गर भनेर जुन दायित्व जिम्मेवारी दिएको थियो कोभिडको कारणले निर्वाचन हुन सकेन एउटा सरकारको कुदृष्टि भनौँ न आफू अनुकूल नभएपछि यसलाई चाहिँ आफू अनुकूल बनाउने कुदृष्टि त्यहाँ लागेपछि यो अवस्था सिर्जना भएको हो किन धरानको म त मेन जडै के भन्छु भने त्यो धरानको अधिवेशन यदि गर्न दिएको भए होइन एउटा सिडिओ कार्यालयको पत्रले केही लेखेको छैन फेरि यो विविध कारणले यो निर्वाचन चाहिँ निष्पक्ष नहुने हुनाले यसलाई रोक्नु भनेर चाहिँ एउटा नगरिदिएर त्यो धरानमा चाहिँ प्रहरीहरू नपठाइदिएको भए 77 सालको चाहिँ के 76 सालको चाहिँ के त 22 गते नपठाइदिएको भए अहिले नेपाल रेड क्रस सोसाइटी आफ्नो छवि र आफ्नो सिद्धान्त र आफ्नो मर्यादा र देशको चाहना अनुसार यो मजाले चाहिँ चल्थ्यो तर त्यहाँनिर गएर चाहिँ जुन खालको भयो त्यसपछि अनि विभिन्न खालका चाहिँ अवरोधहरू आउन थाले होइन अब नेतृत्व फेरि अर्को कस्तो हुन्छ हामीलाई पनि के थाहा छ भने जस्तै नेपाल रेड क्रस सोसाइटीकै विघटन भइराखेको टाइममा परिवार नियोजन पनि विघटन भएको थियो तर परिवार नियोजन पनि 3 महिनाको लागि गठन भएको थियो त्यो तह समिति उहाँले 3 महिनामा चुनाव गरेर चाहिँ हस्तान्तरण गरिदिनु भयो यहाँ कहाँनिर भयो भने नेत्रप्रसाद तिमिलसेनाले जुन 3 महिनाभित्र निर्वाचन गरेर एउटा चाहिँ के त हस्तान्तरण गर्नुपर्ने विधान त हस्तान्तरण गर्नुपर्ने नगरेको कारणले यो अवस्था सिर्जना भएको भन्ने लाग्छ मलाई चाहिँ हेर्नुहोस्
अब अहिले यही सिद्धान्त अनुसार जहीँ झगडा जहाँ पनि भनौँ न अब जिल्लाले तपाईँहरूले जुन आधारभूत एउटा बेसिक एउटा ऊ भन्नुभएको छ होइन एउटा आफ्नो आधार हजुर त्यो आधारको ठ्याक्कै उल्टो भयो उल्टो भएको छ होइन एकदम अब यसको समाधान के त अब यो अदालतले नटुङ्गे समाधान हुन्न अब यस्तो छ अब यो कस्तो छ भने एउटा सबभन्दा महत्त्वपूर्ण समाधान के हो भने नेत्र सरले मलाई जुन उद्देश्यले सरकारले गठन गरेको थियो मेरो टाइमभित्र मैले गर्न सकिनँ होइन र मेरो टाइम सकियो जसरी चाहिँ सञ्जीव थापाले असारमा चाहिँ उहाँलाई टाइम सकियो श्रावणमा विघटन गर्यो उहाँ कहीँ जानु भएन होइन किनभने उहाँ त निर्वाचित थियो नि अझ त उहाँ त निर्वाचित विधान त अधिवेशन गरेर चाहिँ निर्वाचित भएको संस्था हो नि त के अरे अध्यक्ष व्यक्ति हो नि त तर उहाँले त मलाई बरु चाहिँ यो कोभिडको कारणले बरु मैले निर्वाचन गर्न सकिनँ बाधा अड्काउ फुकाउ गरेर अर्को समिति गठन गरिदिए पनि हुन्थ्यो तर उहाँले चाहिँ त्यो विवाद हुन्छ उसलाई चाहिँ सरकारले चाहिँ यसको जिम्मेवारी दिनुपर्छ भनेर सरकारले जुन जिम्मेवारी दिएर नेत्र सरको गठन भयो त्यसपछि नेत्र सरले सहज तरिकाले 3 महिना 1 वर्ष र फेरि चाहिँ के अरे उच्च अदालतले थपिदिएको 3 महिनापछि आफूले गर्न नसकेपछि सरकारले जे गरेको थियो त्यो अनुसार छोडिदिएको एउटा खालको सहज वातावरण बन्थ्यो होइन अर्को अब अदालतमा गइसकेपछि अदालतले ठिक छ नेत्र सरले काम गर्न नपाएको काम गर्न नसकेको हो भने अदालतले एउटा फैसला गरेर उहाँलाई यति टाइमभित्र चाहिँ निर्वाचन गर्ने भनेर जिम्मेवारी दियो भने हुन्थ्यो अब अर्को कि सरकारले गठन गरेको ठिक छ र यसलाई चाहिँ अब अगाडि बढ भनेर पनि हुन्थ्यो र यसको अर्को सबभन्दा चाहिँ के हुन्थ्यो भने यो तिनवटामा चाहिँ के हुन्थ्यो भने कानुन एउटा सरकारले चाहिँ कानुन ल्याइदियो भने होइन किन विश्वको चाहिँ 192 राष्ट्रमा करिब करिब 115-16 राष्ट्रमा कानुन छ त्यही कानुनअनुसार राष्ट्रिय सोसाइटीहरू चलाएको छ र नेपालमा पनि हामीले पटक पटक कानुनको लागि चाहिँ प्रयास गऱ्यौँ होइन कानुन चाहिँ आउन सकेन र त्यो कानुन चाहिँ यदि सरकारले ल्याइदियो भने यसको सहज निकास हुन्छ त्यही कानुनअनुसार चल्ने विधानको फेरबदल अनेक लफडा नहुने भयो तर अब यो हेर्नुहोस् न यो एउटा अब यो तपाईँहरूको लफडा आफ्नो ठाउँ भयो तपाईँहरूको समस्या आफ्नो ठाउँ भयो तपाईँहरू आफ्नो नेता बन्नको लागि दौड्दो भयो आफ्नो यो सबैलाई थाहा भएकै कुरा तर ठ्याक्कै जोड्ने भनेको जनताको सेवाको कुरा एकदम होइन उद्धारका कुरा राहतका कुरा हजुर यत्रो बाढी पहिरो छ यतिखेर सेवा प्रभावित भएको छ कि छैन होइन अब यस्तो छ कस्तो भने केन्द्रबाट हुने कुराहरू चाहिँ केही प्रभावितहरू भएका छन् होइन तर 77 जिल्ला शाखा र हाम्रो 1500 उपशाखाहरूले गर्ने कामहरू चाहिँ कहीँ त्यस्तो रोकिएको छैन किनभने जिल्ला कहीँ त्यस्तो विवादित छैन जिल्लाले गर्नुपर्ने जिल्लाले चाहिँ के त विपदमा सहयोग गर्नुपर्ने होइन के अरे विपद व्यवस्थापन समितिलाई जिल्ला स्तरीय विपद व्यवस्थापन समितिलाई नगरपालिका स्तरीय विपद व्यवस्थापन समितिलाई गर्नुपर्ने सहयोगमा कहीँ कतै त्यस्तो रोकिराखेका चाहिँ छैन त्यो रोकिया छैन तर केन्द्रले जुन जिल्लाहरूलाई चाहिँ सहयोग गर्नुपर्ने होइन के अरे विभिन्न खालका चाहिँ कार्यक्रमहरू लिएर आएर जिल्लालाई सहयोग गर्नुपर्ने त्यहाँ चाहिँ आएर चाहिँ अप्ठ्यारो भएको छ र कहीँ कतै केही कमी कमजोरीहरू र कहीँ कतै केही सेवा कार्यहरूमा चाहिँ केन्द्रको चाहिँ यो विवादको कारणले जिल्लामा पनि कस्तो छ भने अब हामी भनौँ न विपद व्यवस्थापनको मिटिङमा जान्छौँ होइन आफ्नो चाहिँ कुराहरू राख्छौँ सबै मिलेर काम गरौँ हुन्छ ए तिमीहरूको केन्द्रमा त यो विवाद छन् भन्छ त्यो कुराले चाहिँ कहीँ कतै अप्ठ्यारो चाहिँ भएको छ भनौँ त्यही त कतिपय सोच साधारण कुरा पनि हुन्छ जस्तो केन्द्रले केही न केही डोनेसनहरू नआउने त्यसलाई चाहिँ सहज हिसाबले गर्ने बारम्बार चाहिँ रेड क्रसमा यस्तो खालको अनियमितता भयो यस्तो खालको भद्रगल भयो भन्ने त मिडियामा हाकाकै हुन्छ होइन यी सबै कारणले गर्दाखेरि जस्तो यो बेलामा तपाईँहरूले विवाद गरिरहँदाखेरि जसले पाउनु पर्थ्यो जसको घर भत्केको छ उसले पाउने तिरपाल होस् या एउटा भाँडा होस् एक बोरा चामल होस् होइन त्यो त सबभन्दा पहिला को आउँछ भन्दा रेड क्रस आउँछ भन्ने हुन्थ्यो हजुर हजुर त्यो पुग्न नसक्ने अवस्था त रहन्न होइन अब यस्तो छ त्यो जिल्ला मैले अघि पनि भने जिल्लाले चाहिँ गरिराखेको छ होइन अब केन्द्रको कारणले केन्द्रले साधन कसरी म्यानेज गर्ने त्यो कसरी भयो अब यस्तो छ कस्तो छ भने केन्द्रमा अब केन्द्रले आफ्नो जुन स्रोत र साधनहरू छ नि त्यो स्रोत र साधन अहिले म्यानेजमेन्ट कमिटी नभए पनि भनौँ न केही समय त ग्यापिङ रह्यो होइन कार्यकारिणी जुन के अरे सिडिओ कार्यालयले नै बकैदा म्यानेजमेन्ट कमिटी नभएको बेलामा चाहिँ के अरे कार्यकारी निर्देशकले चाहिँ त्यो काम गर्ने भनेर त्यो खालको गतिविधिहरू छ केन्द्रले चाहिँ गरिराखेको छ तर कतिपय हुनुपर्ने भनौँ म्यानेजमेन्ट कमिटी नै चाहिने म्यानेजमेन्ट कमिटीले नै गर्नुपर्ने गर्नुपर्ने कुराहरू चाहिँ अब हुन सकेका छैन अब भनौँ न अब अहिले यही द्वन्द्वको कारणले 2-3 वर्ष भयो जिल केन्द्रीय सभा हुन सकेका छैन बजेट पास हुन सकेका छैन होइन अहिले गर्दा त विविध अप्ठ्याराहरू छन् तर यो सबै अप्ठ्याराका बावजुद पनि नेपाल रेडक्रस सोसाइटीका 77 जिल्ला शाखाहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो बाहुबलले भनौँ न आफ्नो स्रोत र साधन नगरपालिकाहरूसँग चाहिँ कोर्डिनेसन गरेर होइन र केही के अरे कार्यक्रमहरूबाट चाहिँ अब जिल्लामा चाहिँ सहयोग गरिराखेका छन् तर अब यो तत्काल यसको चाहिँ चाँडो निकासा हुनुपर्छ र रेडक्रसले एउटा चाहिँ वैधानिक बाटो चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हाम्रो लागिरहेको छ यो स्थिति हुने हो भने जस्तो विश्व रेड क्रसले यसलाई एउटा भनौँ न एउटा निलम्बित गर्न सक्छ निलम्बित गर्न सक्छ एउटा चाहिँ वास्तवमा नेपालमा नेपाल हाम्रो सम्बन्ध छैन है भन्ने सम्बन्ध टुट गराउन सक्ने सम्भावना नि खतरा त छ नि एकदम एकदम यो त किनभने यो चाँडोभन्दा चाँडो यो चाहिँ समाधान भएन र चाँडोभन्दा चाँडो यसले चाहिँ निकास पाएन भने त्यो सम्भावना एकदम हाई 100% हाई छ एकदमै त्यो यसले एउटा संस्थाको सम्बन्ध मात्रै जाँदैन एउटा त्यो त राष्ट्रियको देशको सम्बन्धको कुरा हुन्छ नि किनभने यो के हुन्छ भने नेपालमा नेपाल रेडको सोसाइटी गठन गर्नलाई नेपाल सरकारले जेनेभा कन्भेन्सनमा हस्ताक्षर गर्नुपर्छ त्यो हस्ताक्षर गरेपछि मात्रै नेपालमा चाहिँ नेपाल रेडको सोसाइटी स्थापना हुनुपर्ने अब त्यो निलम्बित भयो भने त
होइन सरकारकै पनि भयो, देशकै बेइज्जत भयो, इन्टरनेसनल छवि नै बिग्रियो होइन। त्यो भएर हामी चाहिँ के चाहन्छौँ भने यदि अदालतले चाँडो यसको निकासा दियोस् होइन, नभए सरकारले यसको कानुन ल्याएर चाँडो निकासा दियोस् भन्ने चाहिँ हामी चाहिँ लागिरहेको छ। किनभने अब हामी त कस्तो भने सानैदेखि जुन रेड कसमा राखि लाग्यो, जुनियर रेड कसदेखि नै जिल्लामा चाहिँ सदस्य, उपशाखामा सदस्य, कार्य समिति हुँदै अब अहिले यहाँसम्म पुगेका छौँ हामी होइन। अब एउटा रेड कसको माया पनि छ हेर्नुहोस्, किनभने अब अहिले कस्तो छ, नेत्र सर कस्तो हुनुभयो भने रेड कस कर्मी हुनु भएन, उहाँ एनजिएनजिओ कर्मी हुनुभयो क्या, त्यो कारणले उहाँलाई रेड कसको माया छैन। किन माया भइदिएको भए एउटा रेड कस कर्मीले अन्तर्राष्ट्रिय के अरे उसलाई जेनेभालाई यहाँ कुनै पनि सहयोग नगर्नु, यहाँ विवाद छ भनेर लेख्दैन होइन। भएको अब हामी के भन्छौँ भने अस्ति पनि अब झगडा भयो तर हामी झगडा गर्न चाहेनौँ, किन त्यहाँ आएका व्यक्तिहरू सबै गए रेड कस कर्मीहरू थिए क्या, कोही छैन रेड कसका मान्छेहरू। नेत्र सर यदि आफै चाहिँ यदि वैधानिक हो, अदालतले उहाँलाई चाहिँ काम गर्ने दिएको भए दिएको भए कार्यकारिणीलाई फोन गरेर ल यो चाहिँ अदालतले चाहिँ मलाई यो अधिकार के अरे दियो होइन, यो आदेश दियो, यो आदेश अनुसार म काम गर्न आउँदैछु, ल यसको वातावरण तपाईँहरूले मिलाउनुहोस्, अब संस्थालाई एउटा निकास दिएर अगाडि बढाउँ भने त्यो खालको चाहिँ त्यसमा जानुपर्छ क्या। रेड कस कर्मीले त्यो गर्छ, रेड कसको माया छ नि। तर तपाईँहरूले चाहिँ फेरि किन गर्नु भएन, जब तो अफिस तोडफोडै गर्यो, डडाउनुमै पाऱ्यो भने त किटानी जाहेर दिन सक्नुहुन्थ्यो होला, होइन सक्नुहुन्थ्यो होला। भएको छ यस्तो भयो, सुन्न अब यो हामी चाहिँ कस्तो छ भने रेड कस एकदम दलदलमा फसिसकेका छ हेर्नुहोस्। अब फेरि हाम्रो कारणले पनि दलदलमा नफसोस्, किन सरकारले त्यही भएर चाहिँ एउटा गठन गरेका छ। हामीले 3 महिनाको रोडम्याप बनाएको छौँ, साउनसँग जिल्ला शाखाहरूको चुनाव गर्ने, भदौ 15 प्रदेशको चुनाव गर्ने र भदौको लास्टमा केन्द्रीय चुनाव गरेर चाहिँ हस्तान्तरण गर्ने। एकदम हाम्रो रोडम्याप क्लियर छ, हामी अरू केही नगर्ने र एकदम क्लियर अनुसार नेपाल रेडको सोसाइटीलाई अब वैधानिक बाटोमा दिएर जाने भनेर हामीले पहिलो कार्य समितिकै बैठकबाट चाहिँ स्पष्ट हामीले चाहिँ उल्लेख गरेर हामी अगाडि बढेका छौँ। अब यो झगडा गरेर विवाद गरेर भनौँ न तोडफोड गरेर एउटा संस्थाको त्यसै त खतम भइरहेको छ, झन् खतम गऱ्यो भने के हुन्छ भनेर हामी पन्छेको हो हेर्नुहोस्। तर वास्तवमा रेड क्रसको जुन खालको एउटा छवि छ त्यो छविमा वास्तवमा राजनीति सर्लक्क हालिदिएपछि खतम भयो हजुर, यसलाई यसरी भनौँ। अब यसलाई अब अहिले अहिले ठ्याक्कै भएको त्यही हो नि होइन। अब यो कस्तो छ भने अहिलेको त सरकार बाध्यतात्मक रूपमा चाहिँ उसले चाहिँ गठन गरे हो होइन, तर 76 जुन चुनाव रोकियो नि त्यो नै सम्बन्ध चाहिँ नेपाल रेडकोसको लागि एउटा हिसाबको अनुकूल हुँदाखेरि ठिकै थियो, अब त्यो प्रतिकूल हुन गयो तपाईँहरूको लागि हजुर हजुर होइन। तर यो एउटा साँच्चै भने यो संस्थामा हुने मान्छेहरू कुनै पार्टीमा नभएको त छैन होला है, होइन। अब यस्तो छ, देशैभरि मान्छे कोही पार्टीसँग आबद्ध नभएको पार्टीलाई भोट नहाल्ने भन्ने त हुँदैन, भन्दा नि नेतै भएर झन्डै बोकेर भाषण गरेर हिँड्नेहरू छैनन् भने त्यो त होइन। अब त्यस्तो र ठ्याक्कै चाहिँ छैन नि हेर्नुहोस्, म स्पष्ट भन्छु तपाईँलाई। अहिले कस्तो छ भने अहिले नेपाल सरकारले गठन गरेको चाहिँ सबै रेड कस कर्मीहरू छन्, कोही जिल्ला शाखाको सभापति, कोही जिल्ला कार्य समितिका मान्छेहरू, कोही पूर्व रेड कस कर्मीहरू नै राखेर चाहिँ गठन गरेका छ। यसमा काहीँ कतै चाहिँ त्यो गैर रेडकस कर्मीहरूको उपस्थिति छैन। त्यही गैर रेडकस कर्मीहरूको उपस्थिति नभएको कारणले नै पहिलो कार्य समितिबाट नै हामी यसलाई चाहिँ अब वैधानिक बाटो दिने है। अब रेडकस फस्नुसँग दलदलमा फसिसक्यो होइन, यसले चाहिँ पाउनुपर्ने सेवा कार्यहरूमा अवरोध आइसके होइन, विभिन्न अप्ठ्यारोहरू परिसक्यो, अब यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने हिसाबले नै यो भदौसँग हामी एकदम यसलाई चाहिँ हस्तान्तरण गरेर हामी अगाडि बढ्ने र यसलाई फेरि पूर्ववत अवस्थामा फर्काउनको लागि मिहिनेत गर्ने। किनभने जेनेभा कन्भेन्सनमा चाहिँ भाग लिएर अन्तर्राष्ट्रिय के अरे रेड कसको चाहिँ फोरममा गएर अस्ति अध्यक्ष चाहिँ महामन्त्रीजी जानुभएको थियो, उहाँहरूले त्यो बेलामा यहाँको रेड कस किनभने राष्ट्रिय सोसाइटीहरूलाई पनि यहाँ नेपालमा लफडा छ, यहाँ नेपालमा त रेड कसमा द्वन्द्व छ, यहीँ भनौँ न आइएफआरसीको अफिस यहीँ छ, अमेरिकन रेड कसको अफिस यहीँ छ, विभिन्न राष्ट्रिय सोसाइटीको अफिस यहीँ छ, उहाँहरूले त प्रत्यक्ष देख्नु भएको छ नि। त्यो भएको भएर त्यो छवि बिग्रिएको भएर अस्ति चाहिँ सरकारले गठन गरिसकेपछि जेनेभा गएर सबै राष्ट्रिय पार्टनर के अरे सोसाइटीहरूसँग उहाँहरूले चाहिँ बसेर अब हाम्रो चाहिँ समस्या सक्यो, अब हामी एकदम वैधानिक बाटोबाट चाहिँ अगाडि जान्छौँ र एउटा संस्थालाई निकासा दिन्छौँ, तिमीहरूको सहयोग हुनुपर्छ भनेपछि उहाँहरू सहयोग पनि तयार गर्नुभएको थियो। तर फेरि आएर रोक्यो अब हेर्नुहोस्, फेरि तर हेर्नुहोस् न यो एकदमै यो वास्तवमा यति राम्रो संस्था, पवित्र संस्था, तर मलाई एउटा जान्न मन लाग्यो नि, हुन त तपाईँ पनि कति कार्यकाल अध्यक्ष भइसक्नु हजुर हजुर, यो के छ हौ रेड क्रसमा साँच्चै हुनलाई हेर्नुहोस् त, छ्याप्प सभापति भएपछि कहिले छोडै मन नमान्ने, मैले धेरै होइन तपाईँको विषय मात्र कुरा गरेँ होइन, ठिक हो होइन, मैले भनेको एउटा सेवा गर्छु भन्ने कुरा ठुलो कुरा हो, जस्तो सबै मान्छेमा त्यो भावना हुँदैन रेड क्रसले, त्यो तपाईँले भन्नुहोस् एकदम जुनियर रेड क्रसदेखि एउटा आबद्धता भएको कारणले एउटा माया हुन्छ, एउटा होइन त्यो हिसाबले लागिन्छ आफ्नो छ, तर एक कार्यकाल दुई कार्यकाल हो क्या, मैले धेरै सभापतिहरू देखाएको छु भेटाएको छु कि छोड्दै छोड्दैनन्, होइन त्यस्तो पनि छैन, होइन त्यस्तो पनि छ, केही व्यक्तिहरू होइन दुई चार तिन कार चारकाल भ चार कार्यकाल भएकाहरू पनि छन् होइन। त्यो चाहिँ कस्तो हुन्छ भने विधानले एउटा चाहिँ त्यो लड्न पाउने अवसर दिएको भएर मान्छेहरू होइन अब त्यो लड्छन् पनि होइन, अब कतिहरूले छोडेका पनि छन् होइन। त्यो हिसाबले अहिले चाहिँ हामीले के भनेको थियौँ भने
अब यो रेड क्रस भित्र चाहिँ एउटै व्यक्ति लामो समय सभापति हुनु हुँदैन लामो व्यक्तिले नेतृत्व गर्न चाहिँ हुँदैन र यसमा चाहिँ कार्यकाल टोकिनु पर्छ भनेर अहिले दुई कार्यकालको चाहिँ ल्याउने भनेर हामी त्यसमा चाहिँ अभ्यास गर्दैछौँ कानूनमै चाहिँ अब हामीले चाहिँ कानून निर्माणको लागि पहल पनि गरेका थियौँ कानून पनि लिएर गएका थियौँ हामीले विधानमा दुई कार्यकाल चाहिँ राख्ने भनेर कानूनमै लेख्ने भनेर हामीले दुई कार्यकाल भनेर हामीले चाहिँ लिएर गइरहेका छौँ अब एउटा तपाईँले भने जस्तो त्यो एउटा पनि समस्या हो तर यसलाई चाहिँ त्यो दुई कार्यकाल भनेर विधानमा व्यवस्थापन गरिदियो भने यसले चाहिँ त्यो सहज तरिकाले त्यसको चाहिँ हुन्छ त्यसलाई कुनै अप्ठ्यारो हुँदैन अब यो हजुर मैले तपाईँसँग यो जान्न खोजेको चाहिँ यो राजनीतिक दलदलमा भूमरीमा रोएँ रोएँ रुम लिनुको पछाडि एउटा जो व्यक्ति भए पनि मै मात्रै ठिक हो अरू मान्छे छैनन् म सधैँ हुनुपर्छ भन्ने मान्यताबाट चाहिँ यो खालको परिस्थिति बनिरहेको छ कि भन्न मात्रै खोजेको होइन एकदम अब यो कस्तो छ भने अब त्यो परिस्थिति मात्रै होइन हेर्नुहोस् कस्तो हुन्छ भने अब यो संस्था नेपाल सरकारको हामी सहयोगी संस्था यहाँ कस्तो छ भने नेपाल सरकारको सहयोग आर्थिक चाहिँ सहयोग यसलाई चाहिँ रेड क्रसलाई छैन होइन अब नेतृत्व कुशल भएन नेतृत्व राम्रो भएन नेतृत्व चाहिँ अनुभवी भएन भने अन्तर्राष्ट्रिय सहयोग ल्याउन सकिँदैन त्यो भएको भएर होइन अलिकति कार्यकाल दुई तिन कार्यकाल जाने चाहिँ त्यो अवस्था चाहिँ सिर्जना भएको हो र कस्तो भने यसले चाहिँ यो अब यसको आफ्नै स्रोत साधनहरू भएको यसको चाहिँ सरकारले पनि त्यही अनुसारको चाहिँ सहयोग गरेको सरकारले चाहिँ फाइनेन्सियल रूपमा पनि त्यही अनुसार सहयोग गरेको भएको भए त्यो नेतृत्व पनि अब होइन चेन्ज हुन्थ्यो होला तर के भने अब यो अन्तर्राष्ट्रिय सहयोग ल्याउनु पर्ने जिल्लाको नेतृत्व गर्नुपर्ने विभिन्न कारणले गर्दाखेरि अब कहिलेकाहीँ नेतृत्व दोहोरिएको पनि अवस्था छ अब तर यो अब यो चाहिँ हो किनभने एउटै व्यक्ति भइरहँदा बाहिरको मान्छेहरू पनि यो किन त्यहाँ बसिरहन्छ त्यहाँ के छ कि होइन हुन त त्यस्तो केही होइन हेर्नुहोस् होइन एउटा मान्ने एउटा चाहिँ नितान्त एउटा चाहिँ के त भोलिन्टियर संस्था हो होइन तपाईँहरूले पनि हेर्नु भएको छ हामी तपाईँहरू पनि लागिरहनु भएको छ होइन अब त्योभित्र त्यस्तो मान्छेहरूले हेर्दा चाहिँ किन हुन्छ के हुन्छ भने दुई तिन कार्यकाल सभापति भएपछि यो किन भइरहन्छ त मैले पहिला यसो हेर्दाखेरि मैले समाचारमा पढ्दाखेरि 30 वर्ष 35 वर्षसम्म रेड क्रसको केन्द्रीय कार्यसँगै बसेर काम गरेका छन् होइन यो किन बसिरहेको छ एउटै संस्थामा जबकि सामान्य त होइन एउटा हिसाबले कम्पनीमा यो होइन अर्को संस्थामा गएर सेवा गरौँ भन्ने खालको मान्छेमा भावना हुन्थ्यो होला नि तर एउटै संस्थामा किन बस्यो होला त होइन तर अब एउटा शङ्का त स्वाभाविक हुन्छ होइन अब त्यो एउटा पाटो त्यो अर्को पाटो चाहिँ के हुन्छ भने हेर्नुहोस् यो संस्थाभित्र चाहिँ कस्तो छ भने प्रवेश गर्न सजिलो छ निस्कन गाह्रो छ हेर्नुहोस् किन यसको माहौल त्यस्तो छ क्या सामाजिक एउटा दायित्व निर्वाह गर्ने होइन एउटा सामाजिक समाजले पनि एउटा अपेक्षा गरिराख्ने कहीँ न कहीँ आफ्नो डेलिभरी त्यो हिसाबले भइराख्ने अनि एउटा व्यक्तित्व पनि अब त्यो बढ्ने उसको होइन अब उसले आफ्नो चाहिँ काम गरेर पनि देखाउन पाउने भएको हिसाबले एकातिर्फ त्यो छ अब अर्कोतिर मान्छेले सोद्धाखेरि चाहिँ एउटै व्यक्ति किन दोहोरिन्छ त्यहाँभित्र केही छ कि भन्ने पनि छ त्यो हिसाबले अब यसलाई चाहिँ पोजिटिभ रूपमा लिइदिनु पऱ्यो यसलाई पोजिटिभ चाहिँ मान्छेहरूले के सोचिदिनु पऱ्यो भने यो संस्था सामाजिक संस्था हो यो भित्र बसेपछि होइन समाजको चाहिँ के त भएका चाहिँ के त विपदहरूमा समाजमा भएका अप्ठ्याराहरूमा होइन सहयोग गर्न पाउने भएको हुनाले एउटा नेतृत्वले आफू भएसम्म आफूले गर्नेसम्म चाहिँ सहयोग गर्नु भएको हुनाले मान्छेहरूमा त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ बढेकै हो त्यो चाहिँ हेर्नुहोस् पक्कै पनि यहाँले भन्नुभयो जस्तो अब यो रेड क्रसको समस्या समाधान चाँडै होस् हामी पनि यही पछि गर्छौँ तपाईँले समय दिनुभयो संवादको लागि र केही अस्पष्ट भएका कुराहरू स्पष्ट गरिदिने अवसर प्रदान गर्नुभयो होइन यहाँलाई धेरै धन्यवाद एकदम ल एबिसी न्युजलाई पनि मेरो एकदम धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ नेपाल रेड क्रस सोसाइटीका उपमहामन्त्री मनोज कुमार थापासँग खास गरेर रेड क्रसमा भएको के हो अब कसरी समस्या समाधान होला भन्ने सन्दर्भमा आज हामीले कुराकानी गर्यौँ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार